नमस्ते एभ्रिवान एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल भिरेन्स लेक्चर। आजको यो भिडियोमा हामी एकदमै इन्ट्रेस्टिङ टपिकको बारेमा कुरा गर्नेछौँ। हेभ यु एभर वन्डर्ड वाइ सम पिपल आर द टप एचिभर्स एन्ड फ्यु आर द स्ट्रगलर्स? यसको एउटा मात्रै कारण छ, ब्रेन एन्ड न्युरो मेनिफेस्टेसन। सो आई विल सेयर माई इन डेप्थ इन्साइट्स अबाउट ब्रेन इन डिटेल। फर्स्ट अफ अल, त्यसको लागि हामीले ब्रेनको स्ट्रक्चर बुझ्नुपर्छ। And literally, I'll say three types of the brains according to the research. So the first brain is the brain stem. It is known as the survival part of the body, which is connected to the spinal cord and sends response, so that it is the survival of the brain, survival part of the body. And the second brain is the limbic system. Limbic system means it is a emotional brain where it controls all the emotional biological activities of the body. And then the third brain is the neocortex. Neocortex means it is also known as the prefrontal cortex. So this is the main brain, which occupy the 40% of the brain part and known as the very conscious part. That's why it is for the judgment, justification, clarity, and creativity. After all, these are the three core foundations of the body. That's why prefrontal cortex is responsible for the creativity and beyond of the imagination. आजकलको डेटमा most of the peoples are suffering from the mental disorder, and the things like their confusion, overthinking, and distraction, यो सब चाहिँ सबैमा कमन नै हुन्छ. सो अलमोस्ट इट इज कमन इन नाउअडेज, बट वी पिपल ह्याभ टु ब्रेक दिस लुप. अनि ब्रेक दिस लुप त भने मैले भने, तर कसरी चाहिँ यसलाई क्लियर गर्ने, हाउ टु ट्याकल विथ दिस मेन्टल डिसअर्डर, यसको एउटा उपाय छ, एन्ड द्याट इज फङ्सनल कपलिङ. फङ्सनल कपलिङ चाहिँ एउटा यस्तो टर्म जसमा मान्छेले भिजुअलाइजेसन र एक्चुअलाइजेसन दुईटै कामसँगै गर्छ. भिजुअलाइजेसन मिन्स सपना देख्ने र सँगसँगै त्यसलाई एक्चुअलाइजेसनमा पनि कन्भर्ट गर्न कोसिस गर्ने. लाइक दुईटै काम एक्टिभेट गर्ने आफ्नो बडीमा, थिङ्किङ प्लस रियल टाइम एक्जिक्युसन. त्यस्तो गर्नाले हाम्रो ह्युमन माइन्ड बिजी हुन्छ, एन्ड इन दिस वे हाम्रो प्रिफ्रन्टल कर्टेक्स पनि एक्टिभेट हुन्छ. Understand? So that is the reason. And after that, let me talk about the neuro manifestation framework. There is a first neuro manifestation framework is great. अब हामी सबैले आफ्नो ब्रेनलाई कन्ट्रोल गर्नको लागि, आफ्नो ब्रेनलाई फुल पोटेन्सियल युज गर्नको लागि के गर्ने त भन्दाखेरि आई हेभ टु मेन न्युरो मेनिफेस्टेसन फ्रेमवर्क. फर्स्ट इज अ ग्रेट, GREAT, ग्रेट. ग्रेट मिन्स सधैँभरि, सधैँका लागि कृतज्ञता भाव राख्ने. We people have to feel the gratitude towards everyone. That is G. R for reinforcement. Reinforcement means consistently visualize गर्ने. Consistently visualizationलाई भनिन्छ reinforcement. And neuro manifestation को थर्ड पार्टमा रहेको छ E for enforcement. Enforcement means mentally and physically दुईटै काम सँगै प्रेजेन्ट मोमेन्टमा भएर सँगै गर्नु भनेको इन्फोर्समेन्ट हो. त्यस्तै गरेर आफ्टर GRESम्म पुगेपछि हाम्रो पोइन्टमा आउँछ A फर एब्सोल्युट क्ल्यारिटी. अब एब्सोल्युट क्ल्यारिटी इज लाइक द्याट गाइज. पिपुलले एउटा टार्गेट राख्नुपर्छ, आफ्नो गोल्सहरू, आफ्नो एम्बिसन्सहरू, आफ्नो पर्पसहरू क्लियर सेट गरिदिनुपर्छ, जसले गर्दाखेरि माइन्ड डिस्ट्र्याक्ट हुन नपाओस्. यदि माइन्ड एउटा यस्तो पार्टमा पर्छ, एउटा यस्तो हाम्रो अर्गान्स हो जुन एक्चुअलमा लेजी छ र कम्फोर्ट जोनमा बस्न रुचाउँछ. सो द्याट सेटिङ द क्लियर माइन्ड सेट, सेटिङ द एब्सोल्युट क्ल्यारिटी इन द माइन्ड इज द बेस्ट फ्रेमवर्क. एन्ड लास्टमा रहेको छ T for training. Training is the process that develops our habit, and habit becomes the rituals, means ultimate guide. So guys,
ग्रेट फ्रेमवर्क चाहिँ सबै स्टुडेन्ट्सले सबै ह्युमन इन्थुजियास्टले फलो गर्नुपर्छ. Well, let's recap the great. G for gratitude, R for reinforcement, and E for enforcement, A for absolute clarity, and T for training of the mind. Let's go for the second neuromanifestation framework, and that is movers. Actually, जो पनि टप नोचमा बसेका मान्छेहरू हुन्छन् नि, maybe they are the talented, they are the toppers, they are the doers, they are the peak performers. तिनीहरूमा सबैमा एउटा कमन चिज के हुन्छ भनेपछि फङ्सनल कपलिङ त हुन्छ नै, सँगसँगै दे फलो द नेक्स्ट न्युरो मेनिफेस्टेसन एन्ड द्याट इज नोन एज मुभर्स. मुभर्स मिन्स MOVERS मुभर्स. अब मुभर्स भनेको के? मर्निङमा उठ्ने. एम फोर मेडिटेसन. It starts from the morning time, so that I'll start from the morning to the then after onwards. So first of all, M for meditation. Meditation भनेको त्यो चिज हो जसले हाम्रो body, mind and soul लाई कनेक्ट गर्ने काम गर्छ. It is the beneficial for the spiritual as well as the material body. M for meditation. O for oxygenation. O for oxygenation, guys. So oxygenation is actually inhaling the good things like oxygenated gases into the body is a oxygenation. Okay. Movers को MO. V for visualization. Again, आफूले आजको दिनमा मिस अनुवार डेज के गर्ने भन्ने कुरा चाहिँ मेन्टली भिजुअलाइज गर्न सक्नु, जसले गर्दाखेरि द डे क्यान बी द फ्रुटफुल डे. V for visualization. Exercise. E for exercise. Exercise means without doing the exercise अभ्यास बिना कुनै कुराहरू सम्भव हुँदैन. त्यसैले माइन्डलाई पनि पर्फेक्ट बनाउनको लागि एउटा पर्फेक्सनिस्ट तरिकाले आफूले सोच्नको लागि क्यापेबल बनाउनको लागि एक्सरसाइज पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ. मुभर्सको E for exercise, V for visualization, त्यसपछि E for exercise, and R for reading and chanting. Reading and chanting is like that, guys. It makes the spirit and the soul perfect by chanting. Vedic chanting गर्न सकिन्छ. त्यो गर्न सकिदैन भने just you can do the self reading, हैन? Reading पनि गर्न सकिन्छ. Reading and chanting are the part of the movers framework. And as for scribing, scribing is like, guys, कुनै कुरा चाहिँ लिखितम लेखेर आफ्नो गोल्स, आफ्नो मेनिफेस्टेसन गरेको कुराहरू चाहिँ यु क्यान राइट इन द रेड ग्रीन जर्नल एन्ड द्याट्स इट. लेखेर त्यसलाई कम्प्लिट गर्नको लागि आफ्नो प्रयत्न गर्नु भनेको स्क्राइबिङ. सो मुभर्स फ्रेमवर्क र फर्स्ट ग्रेट फ्रेमवर्क चाहिँ हामीले यदि फलो गर्यो भने I can say you will definitely get the better version of yourself. Thank you so much, guys. Do share, subscribe and like my channel, and keep supporting, keep watching. Till then, bye bye. Stay tuned. See you in the next video. Till then, bye bye.